ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाते त्यजन् देहं स याति परमां गतिं। यः प्रयाते त्यजन् देहं स याति परमां गतिं। भगवान श्री कृष्ण श्रीमद् भगवत गीतामा अर्जुनलाई उपदेश दिँदै बताउनुहुन्छ, हे अर्जुन, हे पार्थ, सब इन्द्रिय रूपी द्वारहरूलाई बन्द गरी मनलाई हृदयमा रोकेर मस्तकमा प्राण लगी समाधि योगमा रहेर अनि ओमकारको जप र मेरो स्मरण गर्दै जो मनुष्यले शरीर त्याग गर्दछ त्यसले अवश्यमेव उत्तम गति प्राप्त गर्दछ। त्यसले ब्रह्मत्वलाई प्राप्त गर्दछ भनेर यहाँनेर भगवान श्री कृष्णले बताउनु भएको छ। ओमकारको महिमा बताउनु भएको छ, वर्णन गर्नु भएको छ। सजन, ओम रहस्यमय एक ब्रह्माण्डीय ध्वनि, यसको किन जप गर्नु अनि ओम जप गर्दा के फाइदा हुन्छ, ओमको उत्पत्ति कसरी भयो, यो त ओमकार त ब्रह्माण्डको ध्वनि भनेर भन्ने पनि गरिन्छ। यस विषयमा आज म बताउन गइरहेको छु सज्जन। ओमकार किन जप गर्ने, ओमको महत्त्व के हो, अर्थ के हो, यसको बारेमा बताउने छु। ओम शब्द बेला बखतमा हाम्रो मुखबाट उच्चारण भइरहन्छ, कहिलेकाहीँ यत्तिकै पनि ओम उच्चारण भइरहने गर्दछ। ओम उच्चारण गर्नुमा ढोङ होइन, यसमा वैज्ञानिक कारण पनि लुकेर रहेको छ। यो कुनै आडम्बर होइन, यसमा वैज्ञानिक तथ्य पनि रहेको छ। धेरै जसो मन्त्रमा यो शब्द समावेश छ। वेदका प्रत्येक मन्त्रमा ओमकार उच्चारण गरेर मन्त्र उच्चारण गरिन्छ र ओमकार केवल हिन्दूका ग्रन्थमा मात्र नभएर बौद्ध, जैन, सिख सबै धर्मसँग सम्बन्धित रहेको छ यो ओमकार। जस्तो गायत्री मन्त्रमा ओमकार अगाडि लगाइन्छ, वेदमा पनि ओमकार नै लगाएर अरू मन्त्रहरू पठन पाठन गरिन्छ। अनि माण्डुक्य उपनिषदमा बताइएको छ ओम यो अमर शब्द नै पुरा दुनिया हो भनेर बताइएको छ। अनि बुद्धिस्ट धर्मावलम्बीहरूले ओम मणि पद्मे हुँ भनेर भन्ने गर्दछन्। गुरु ग्रन्थमा एक ओमकार सनातन भनेर बताइएको छ। योग सूत्रमा भनिएको छ तस्य वाचकः प्रणवः भनेर बताइएको छ। यी सबै मन्त्र वा श्लोकमा समानता केवल एउटै छ, त्यो हो ओम। ओम अर्थात् ओम, यसलाई ओमकार वा प्रणव पनि भनिन्छ। यति एउटै शब्द जसले सम्पूर्ण ब्रह्माण्ड समेटेको छ, किनभने ओम भनेको ब्रह्म तत्व हो। अहम ब्रह्मोस्मि, म नै ब्रह्म हुँ, अर्थात् यसलाई सर्वभक्षक, ओम्निभरस, ओम्निप्रेजेन्ट, ओम्निपोटेन्ट, ओम्निसाइन्ट अर्थात् ओम्निभरस सर्वभक्षक, ओम्निप्रेजेन्ट सर्वभूत, ओम्निपोटेन्ट सर्वशक्तिमान अनि ओम्निसाइन्ट भनेको सर्वज्ञ अर्थात् सर्वभक्षक, सर्वभूत, सर्वशक्तिमान र सर्वज्ञ भनेकै ब्रह्म हो। त्यही ब्रह्म तत्व भनेकै ओम हो। ओम धार्मिक होइन, यो हिन्दू धर्म, जैन धर्म, बौद्ध धर्म, सिख धर्म जस्ता केही धर्ममा एक पारम्परिक प्रतीक र पवित्र ध्वनिको रूपमा प्रकट हुने गर्दछ सजन।
ओम भनेको कसैको व्यक्तिगत होइन, ओम भनेको परम तत्त्व हो, यो सार्वभौमिक हो। यसमा नै पुरा ब्रह्माण्ड रहेको छ। ओमलाई प्रथम ध्वनि पनि मानिन्छ ब्रह्माण्डको। के भनिन्छ भने ब्रह्माण्डमा भौतिक निर्माण अस्तित्वमा आउनु अघि जुन प्राकृतिक ध्वनि थियो त्यो ओमको गुञ्जय थियो। त्यसैले ओमलाई ब्रह्माण्डको आवाज पनि भनिन्छ। सबै कुरा जहाँ स्पन्दित हुन्छ त्यहाँबाट एक लयबद्ध कम्पनको निर्माण हुने गर्दछ। यसलाई प्राचीन योगीले ओम ध्वनिमा कैद गरेका थिए, योगी महर्षिहरूले। हामी अहिले दैनिक जीवनमा यो ओम ध्वनिप्रति एकदम सचेत छैनौँ। तर यदि ओमकार ध्वनिलाई ध्यान दिएर सुन्ने हो भने यसलाई शरद ऋतुको पातमा, सागरको छालमा र शङ्खको भित्र सुन्न सकिन्छ। सागरको छालमा अनि शङ्ख बज्दाखेरि जुन आवाज आउँछ त्यसमा पनि ओमकारको उच्चारण हुने गर्दछ, ओमको जप हुने गर्दछ। ओमको जपले हामीलाई पुरा ब्रह्माण्डको यही चालसँग जोड्छ र त्यसको हिस्सा बनाइदिन्छ, त्यसको एउटा भाग पनि बनाइदिने गर्दछ। चाहे त्यो अस्थायी रहेको सूर्य होस् या उदाउँदै गरेको चन्द्रमा होस्, ज्वारको प्रवाह होस् या हाम्रो मुटुको धड्कन होस्, या त हाम्रो शरीरको भित्र हर परमाणुको आवाज, त्यो सबै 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 ओमकारसँग, ओम तत्त्वसँग सम्बन्धित छ, परिपूरक रहेको छ। जब हामी ओम जप गर्छौँ यो हाम्रो सास, हाम्रो जागरुकता र हाम्रो शारीरिक ऊर्जाको माध्यमबाट यस सार्वभौमिक चालको सवारीमा लिएर जान्छ। हामीलाई त्यस्तो अवस्थामा पुर्याउँछ जहाँ मन र आत्मालाई एकदम शान्त प्राप्त हुन्छ, शान्तको अनुभव हुने गर्दछ। सज्जन, अब ओमको अर्थ के हो त? ओमको अर्थ, ओमको महत्त्व के छ? किन ओम जप गर्ने? ओमको महत्त्व के हो? ओम शब्दको गठन वास्तविकता मनुष्य जातिको सबैभन्दा महान आविष्कारमा एक हो। ऋषि महर्षिहरूले ओमलाई उच्चारण गरेर नि ठुल्ठुला समाधिहरूमा लीन हुनुभएको थियो। ओमलाई सबैभन्दा पहिले उपनिषदमा जो वेदान्तसँग जोडिएको लेख, वेदान्तसँग जोडिएको छ त्यसमा वर्णन गरिएको छ। उपनिषदमा ओमको अलग अलग किसिमको वर्णन गरिएको छ, जस्तो कि ब्रह्माण्डीय ध्वनि, रहस्यमय शब्द वा दैवीय प्रतिज्ञान भनेर पनि बताइएको छ। संस्कृतमा ओम शब्द 3 अक्षरले बनेको हुन्छ सज्जन। अ, उ र मकारबाट ओम, र यसको उच्चारण पनि औ भनेर ओमको उच्चारण हुने गर्दछ। ओमको अर्थ हो सुरुवात, मध्यम र अन्त्य। र सबैभन्दा रोचक यसमा के हो भने सबै ध्वनि चाहे त्यो जतिसुकै अलग होस् वा कुनै पनि भाषामा बोलियोस्, ती सबै यी 3 को सीमाभित्र आउने गर्दछ। अ, उ र म अर्थात् ओमको सीमाभित्र आउने गर्दछ। यति मात्र होइन सज्जन, सुरुवात, मध्य र अन्त्यको हो 3 अक्षर स्वयं सृष्टिको प्रतीक हो। यी 3 अक्षर अ, उ र म, ओम, यो सृष्टिको प्रतीक समान हो। यिनीहरूको अलग अलग अर्थ लाग्ने गर्दछ। त्यसैले सबै भाषामा सबै प्रकारको ध्वनि यस एकल शब्द ओमको उच्चारणमा समाहित हुने गर्दछ। ओमको धेरैभन्दा धेरै व्याख्या रहेका छन्। त्यसमा अ भनेको अ, उ, म मा अ भनेको तमस, अन्धकार, अज्ञान, उ भनेको रजस, उत्साह, गतिशीलता, अनि म भनेको सत्व, शुद्धता र प्रकाश, र अर्को भनेको अ भनेको ब्रह्मा, जसले सृष्टि बनायो, निर्माता, निर्माण गर्यो। उ भनेको विष्णु,
परिरक्षक पालन गर्ने, अनि म भनेको शिव अर्थात् विध्वंसक, अन्त्यमा प्रलय गर्नेवाला। अनि अर्को भनेको अ भनेको वर्तमान, उ भनेको भूत, अनि म भनेको भविष्य। अर्को पनि अर्थ छ जसमा अ भनेको जागृत स्थिति, उ भनेको स्वप्नदेखिको स्थिति, स्वप्न अवस्था, म भनेको गहिरो निन्द्राको स्थिति। यसरी ओमकारको धेरैवटा अर्थ लाग्ने गर्दछ सज्जन। र यो अ उ र मबाट बनेको एकमात्र शब्द, एकमात्र ब्रह्माण्डीय ध्वनि जसलाई किन जप गर्ने? के हुन्छ त जप गर्दा? कसरी जप गर्ने भन्दा ओम जप गर्दा एक कम्पन उत्पन्न हुने गर्दछ जसले पूरा शरीरमा एक सौम्य अनुभव प्राप्त हुन्छ, अर्थात् नयाँ अनुभव, नयाँ ऊर्जा प्राप्त हुने गर्दछ। ओमको जपले मनलाई स्थिर र शान्त बनाउँछ। यद्यपि ओमको महत्त्व र विधि जानेर नै जप गर्नुपर्दछ। यसलाई मेडिटेसन अर्थात् ध्यानको रूपमा पनि लिएर ध्यान पनि गर्न सक्छौँ सज्जन। हामीले यो कुरा जान्नुपर्छ कि ओम ईश्वरको प्रतीक हो, जसले वास्तविक प्रकृतिको नजिक पुर्याउँछ र आपसी दूरी घटाउँदछ। भने ओम जप कसरी गर्ने त? पातञ्जलि योग सूत्रका अनुसार ओम जप गरिरहँदा मन र मस्तिष्कलाई एकत्रित गर्नुपर्दछ। योग सूत्रहरूमा त यसरी बताइएको छ। मेडिटेसन ध्यान कसरी गर्ने? ध्यान योग भन्दाखेरि मन र मस्तिष्कलाई एकत्रित गर्नुपर्दछ। यदि मन र मस्तिष्क एकत्रित भएन भने योग ध्यान कहिले हुँदैन, किनभने चञ्चल छ हाम्रो मन। त्यसले गर्दाखेरि चञ्चल मन भए पछाडि हामी कुनै पनि कुरामा, कुनै पनि वस्तुमा एकत्रित भएर अगाडि बढ्न सक्दैनौँ। कुनै पनि आरामदायक स्थानमा बसेर जप गर्नुपर्दछ। मेडिटेसन ध्यान गर्दा पनि हुन्छ। जस्तो आसनमा बसेर, सुखासनमा बसेर, पाद्यासनमा बसेर, सिद्धासनमा बसेर पनि ध्यान गर्न सकिन्छ। र मेरुदण्ड र हाम्रो शिरलाई, टाउकोलाई सिधा राख्नु पर्दछ। आँखा बन्द गर्नुपर्छ र गहिरो श्वास लिनुपर्छ। अब श्वास छोड्दै ओ भनेर ओमकार ध्वनि उच्चारण गर्नुपर्दछ। नाभि क्षेत्रमा यो आवाजबाट हुने कम्पन महसुस गरौँ र त्यसलाई क्रमशः माथितर्फ बढेको महसुस गरौँ। मन्त्र जारी राखिरहँदा त्यसको कम्पन गलाबाट माथि बढेको महसुस गरौँ। जब कम्पन गलाको क्षेत्रमा पुग्छ तब मलाई एक गहिरो ध्वनिमा परिवर्तन गरौँ। कम्पन तबसम्म महसुस गरौँ जबसम्म त्यो शिरसम्म पुग्दैन। यो प्रक्रियालाई तपाईँले 2 पटक भन्दा बढी दोहोर्याउन सक्नुहुनेछ। दैनिक धेरै बेर पनि गर्न सकिन्छ। बिहान आधा घण्टा, बेलुका आधा घण्टा गरेर समय मिलाएर पनि गर्न सकिन्छ सज्जन। र अन्तिम मन्त्र जपपछि पनि बसिरहनुहोस् र पुरा शरीरमा ओम ध्वनिको कम्पन तपाईँले महसुस गर्नुहुनेछ। यसलाई यदि मनलाई एकत्रित गरेर, मन र मस्तिष्कलाई एकत्रित गरेर ओमकार, यो ओम शब्दमा चाहिँ तपाईँ एकत्रित भएर जप गर्नुभयो, मेडिटेसन ध्यान गर्नुभयो भने तपाईँलाई अवश्यमेव आनन्द प्राप्त हुनेछ। सजन, यदि अ उ र मलाई पूर्ण शक्ति लगाएर अलग अलग उच्चारण गर्दा नाभि, छाती र शिरमा अलग अलग अनुकम्पन अनुभव गर्न सकिन्छ। 3 वटैको समवेत स्वरलाई नाद ब्रह्म पनि भनिन्छ। यो मात्र एक यस्तो अनौठो शब्द हो जसलाई उच्चारण गर्दा जिब्रो चलाउनु पर्दैन। औ भनेर यसरी उच्चारण गर्दा जिब्रो हलचल हुँदैन। जिब्रोले कहीँ कतै नछोइकन पनि ओम उच्चारण हुने गर्दछ। सृष्टिको आदि अवस्थाका बारेमा अध्ययन गर्दा वैज्ञानिकहरू त्यस बेलाको कल्पना गर्दछन् जब पृथ्वी एकदम सुनसान थियो। ब्रह्माण्डका तारा र नक्षत्र बाहेक पृथ्वीलाई हेर्ने कोही थिएन।
त्यस निरपेक्ष सुनसानमा पृथ्वीमा ध्वनि थियो। यस शब्दको आधार शङ्खभित्रको र त्यस ध्वनिलाई मानिन्छ जसमा समुद्र लहराइरहेको सुनसान निस्तब्ध संसारको झलक पाइन्छ। सज्जन, मैले अघि पनि बताएको थिएँ त्यसभित्र पनि एक प्रकारको ध्वनि गुन्जयमान हुने गर्दछ समुद्रबाट पनि। र यो एकाक्षर मन्त्र हो तथा गम्भीर भाव र अर्थले भरिएको रहेको छ। ओमकार महत्त्वपूर्ण मानिएको छ। प्राचीन शास्त्रमा र वैदिक मन्त्रहरूमा ओमकारको विशेष महत्त्व रहेको छ। र छुटकरीमा भन्नुपर्दा यसलाई लक्ष्य गराउने एक अक्षरको मन्त्र नै ओमकार हो। र यसैलाई बुझाउन स्वस्तिक आदि चिन्हहरूको आविष्कार गरिएका छन्। यदि मन्तव्य र विचारलाई मन्त्र भनिन्छ सज्जन, ओमकार नै वास्तविक विचार गर्न योग्य एवं बुझ्न योग्य रहेको छ। र ब्रह्माण्डका व्यक्तिहरूको पृथक पृथक भावको अन्तिम गति परब्रह्म परमात्मा नै हो। त्यसकारण त्यस परब्रह्मको ध्यान गर्दै अन्य मन्त्रहरूको भावार्थ सिद्ध गर्नुपर्दछ, अर्थात् ओमकारको नै ध्यान गर्नुपर्दछ। यस उच्च आशयद्वारा नै सब मन्त्रहरूको जप गर्नाले ओमकारको जुन आत्मस्वरूप हो त्यस संस्कारहरूलाई दृढ गर्दै लैजान्छ। ओम एकाक्षर मन्त्र भए तापनि वर्णातीत र शब्दातीत मानिन्छ सज्जन। यसलाई तत्त्व ब्रह्म पनि भनिन्छ भने कसैले शब्द ब्रह्म पनि भन्ने गरेका छन्। एकाक्षर मन्त्रको सूक्ष्म अर्थ हो नाश नहुने यस्तो जो एक अद्वितीय ब्रह्म हो त्यही नै एकाक्षर ब्रह्म हो। ओम र अकारेणोच्यते कृष्णः सर्वलोकैकनायकः उकारेणोच्यते राधा मकारो जीववाचकः भनेर पनि बताइएको छ। अर्थात् अकार अर्थात् कृष्ण, अकारोच्यते कृष्णः सर्वलोकैकनायकः अनि उकारको राधा अनि उकारेणोच्यते राधा, उकारको राधा भयो। मकारो जीववाचकः, म भनेको जीव, कृष्ण राधा अनि जीव यसरी पनि अर्थ लगाइएको छ भने पद्मपुराण अन्तरमा पद्मपुराणमा दाशभूतमिदं तस्य जगत स्थावर जंगमं श्रीमन्नारायण स्वामी जगता प्रभुरीश्वरं श्रीमन्नारायण स्वामी जगता प्रभुरीश्वरम् अर्थात् नारायण नै जगतको प्रभु हुनुहुन्छ। उहाँ नै नियामक व्यवस्था गर्नेवाला हुनुहुन्छ र संसारका स्थावर जङ्गम आदि सबै जीव नै उहाँको दास हुन् भनेर यसरी पनि बताइएको छ सज्जन। त्यसैले ओमकारको विशेष महत्त्व रहेको छ। यसलाई जप गर्यौं भने शारीरिक र मानसिक रोग दुवै किसिमका रोगहरू पनि नष्ट हुन्छ सज्जन।